Good morning guys. बिहानको ठ्याक्कै 8:30 भएको छ। म चाहिँ अहिले तपाईको जाँदैछु सिडनी ओपन हाउसको लागि। फर्स्टमा आज चाहिँ गिल्डफोर्डमा छ। गिल्डफोर्ड पछि चाहिँ मेरो तपाईको छ लेङ्कोमा रेन्टलको लागि आज ओपन हाउस छ। त्यो भएकोले आजको मेरो दिन अलिकति व्यस्त हुने भयो। एकदमै पानी परिरहेको छ अहिले चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। एकदमै ढाक्कै धुम्म है बादल लागेर सिडनी जाने बाटो जस्तो भइरहेछ। Alright guys, another day, another dollar. म चाहिँ आइपुगेको छु। अब आजको इन्सपेक्सनको लागि चाहिँ ठ्याक्कै आइपुगेको छु। हाम्रो गिल्डफोर्डमा अर्को प्रपर्टी चाहिँ हाम्रो बिक्रीमा छ र मसँग चाहिँ अब अलरेडी चाहिँ यहाँ यसको पेपरहरू छ, पेपरवर्कहरू आजको लागि। त्यस्तै यस बाइकहरू छ पछाडि अलरेडी। अब म चाहिँ आज अब रेडी गरिन्छ है त। अब हामी चाहिँ यहाँ गएर स्पाइक गाड्ने त्यसको लिएर छुट्टै अरू कामहरू छुट्टै गरिन्छ। अब यहाँ चाहिँ तपाईँको कोट ओर्नु पर्यो है। यो चाहिँ यहाँको पेपर वर्क हो गाइस। यहाँको र म चाहिँ अब यहाँको साँचो फाइल लिएर झट्टै परो अब लागौँ। बाइक हामी चाहिँ स्पाइक गाडेर ताकि हाम्रो चाहिँ प्रपर्टी चाहिँ यही हो। त्यो ग्राउन्ड लेभलमा छ। गुड मर्निङ ब्रदर। हाई। अब हामी स्पाइक यहाँ गाड्छौँ। स्पाइक चाहिँ पानी परिरहेछ अलिकति। स्पाइक यहाँ गाडेर अर्को चाहिँ माथि जान्छौँ। तपाईँलाई देखाइहाल्छु। यो चाहिँ हाम्रो छ। यो चाहिँ तपाईँको प्रपर्टी। यो प्रपर्टी ग्राउन्ड लेभलमा छ है। एकदमै राम्रो छ। एकदमै नयाँ 2017मा चाहिँ हाम्रो यो बिल्ड भएको हो। चाहिँ स्पाइक यहाँ गर्नुपर्छ चट्टे लाएर। Right. 276 railway terrace. Proper चाहिँ ग्राउन्ड लेभलमा हो हाम्रो। हामी अब प्रपर्टीतिर जान्छौँ र यसरी नै हुन्छ गाइस मेरो चाहिँ दिनहरू। आजको यहाँ सकेर चाहिँ हामी घुम्न जानेछौँ तपाईँको उता लेङ्कोमा हाम्रो छ है त। म चाहिँ तपाईँहरूलाई तब पार्किङ देखाउन लागेको छु। यो चाहिँ लिफ्ट हो। यो चाहिँ ग्राउन्ड लेभलको प्रपर्टी हो फर्स्ट है। र यो चाहिँ तपाईँको बाहिर हुन्छ। हामी चाहिँ अब तपाईँको तल बेसमेन्टमा चाहिँ हाम्रो पार्किङ छ। बेसमेन्ट पार्किङ चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु।
र तपाईँहरू पनि यो गिल्डफोर्ड एरियामा चाहिँ प्रपर्टीहरू हेरिराख्नु भएको छ भने यो चाहिँ एकदमै रिजनेबल छ, किनभने ओनरले चाहिँ एकदमै तपाईँको यो 5 नम्बर यो हो पार्किङ चाहिँ है। 5 नम्बरको प्रपर्टी हो यो चाहिँ तपाईँको पार्किङ छ है। त्यसपछि हामीले चाहिँ अस्ति यहीमा हामीले चाहिँ प्रपर्टी बिक्री गरेका थियौँ हाम्रो। तपाईँलाई यो एरियामा प्रपर्टीहरू खोजिराख्नु भएको छ भने एकदम चाहिँ बेस्ट हुनसक्छ, किनभने यो 2017मा चाहिँ बनाएको घर हो है। त्यो भएकोले तपाईँलाई र ओनरले चाहिँ तपाईँको जस बेच्न खोजिराख्नु भएको छ है। उहाँको चाहिँ जस विभिन्न रिजन होला, त्यही भएर तपाईँहरू पनि यदि यो एरियामा खोजिराख्नु भएको छ भने हामीलाई खबर गरिदिइहाल्नु होला। म अब तपाईँको पछि माथि चाहिँ रुमहरू देखाउने छु। र यो युनिट चाहिँ यो बाथरुम भयो। ओके, बाथरुम टोयलेट यो। त्यसपछि तपाईँहरू हेर्नुहुन्छ यता चाहिँ यो हलवे, दिस इज द यो चाहिँ हो तपाईँको स्टोर रुम। त्यसपछि यो तपाईँको लन्ड्री हो, यो स्टोर रुम, यो मेन बेडरुम हो। थ्याङ्क यू। यो चाहिँ मेन बेडरुम हो, यो तपाईँले हेर्न सक्नुहुन्छ। चाहिँ कोही चाहिँ हाम्रो भाडामा बसिराख्नु भएको छ यहाँ चाहिँ। लाइटहरू चाहिँ एकदम राम्रो एक्सेस छ है। त्यसपछि राइट दिस वान यो पनि स्टोर रुम हो। त्यसपछि यो किचन भइहाल्यो, किचन। तपाईँको यो सेकेन्ड बेडरुम, राइट। सेकेन्ड बेडरुम पनि वार्डरोब है। त्यसपछि लाइट पनि राम्रो एक्सेस छ, राइट। अनि यो चाहिँ लिभिङ एरिया, एकदमै स्पेसियस लिभिङ एरिया छ विथ तपाईँको किचन। त्यसपछि यो चाहिँ आउटसाइड मेन, यसको राम्रो चाहिँ एकदमै राम्रो छ, यसको बाहिर चिज हो। यो चाहिँ बाहिरको एकदमै राम्रो एरिया छ। यहाँ तपाईँहरूले बार्बिक्यू है, तपाईँको यसो पार्टी घरको यसो पार्टी गऱ्यो भने एकदमै राम्रो छ। हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ। यहाँ चाहिँ एकदमै स्पेसियस छ। यो ग्राउन्ड फ्लोर चाहिँ तपाईँको 130 स्क्वायर मिटरमा बनेको छ। यस, तपाईँहरू पनि यस्तै खालको प्रपर्टी चाहिँ हेरिराख्नु भएको छ भने मलाई खबर गर्नु होला। र आजको मेरो यो गिल्डफोर्डको प्रपर्टी यो इन्सपेक्सन चाहिँ सकिएको छ। अब म चाहिँ तपाईँको ल्यान्डको हाम्रो रेन्टल प्रपर्टीमा गइरहेको छु। र आजको ओपन होम पनि सकिएको छ, हाम्रो रेन्टल पनि सकियो। अहिले म चाहिँ यो मकरी पार्कमा आइपुगेको छु। पहिला हामीले चाहिँ यहीँ काम गर्थ्यौँ, यताबाट जान्थ्यौँ। यहाँ अप्टोसको हेड अफिस छ, यहाँ जान्थ्यौँ। नस्टाल्जिक हुन्छ। ल मेरो ब्लग तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूको राम्रो लाग्यो भने अथवा मेरो युट्युब जर्नीमा तपाईँहरूको साथ छ भने चाहिँ कृपया नभुल्नु होला सब्सक्राइब, कमेन्ट अनि लाइक गर्नको लागि। र आजको दिन यसरी बित्यो। सी यू अन नेक्स्ट भिडियो। Bye bye.